संयुक्त राष्ट्रज्य अमेरिका को एमसीसी को उपाध्यक्ष सहित को टोली ने हाम्रो पार्टी का आदरणीय अध्यक्ष केपी शर्मा ओलीजीसँग भर्खरै शिष्टाचार भेट गरेको छ र शिष्टाचार भेट को क्रम में खासगरी मूलभूत रूप में अहिले हाम्रो जुन एमसीसी प्रोजेक्ट यहाँ अगाडि लाने या नलाने भन्ने विषय में जुन विवाद दुविधा रहिरहेको छ त्यस विषय में उहाँहरुले आफ्नो कुराहरु सुनाउनु भो। अमेरिका ले यो चाहिँ ग्रान्ट को रूप में हामीले धेरै कुराहरु यहाँ का अवस्थालाई ध्यान में राखेर धेरै कुराहरु स्पष्ट पारेका छौं। हाम्रो पोजिसन तपाईहरुलाई सुरुदेखि त्यो थाहा छ, लामो समयसम्मबाट नेगोसिएसन भएर टुङ्गिएको विषय हो यो। यहाँ अहिले जुन खालको विवाद आयो नहुनु पर्थ्यो जस्तो हामीलाई लागेको थियो भन्ने उहाँहरुको भनाइ थियो। हाम्रो पार्टीको तर्फबाट अध्यक्ष ज्यूले उहाँहरुले भेटघाटका लागि धन्यवाद दिँदै वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। खास गरी एमसीसी को सन्दर्भमा हिजो हामी गभर्नमेन्ट हुँदा एउटा जिम्मेवार सरकार को नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरु दुईटा मुलुकका बीचमा भएका सम्झौताहरुले निरन्तरता हुनुपर्छ भन्ने कुरा कतिपय रिजर्भेसन हाम्रै पार्टी भित्र रहँदा रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ, सरकार थियौँ सरकारको तर्फबाट। केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरुको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ, हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छैन, रुलिङ पार्टीका तर्फबाट कुनै डिसिजन पनि नआइरहेको र कुनै पनि किसिमको एप्रोच हामीलाई नगरिरहेको वर्तमान अवस्था हो। यो अवस्थालाई यहाँहरूले यही हिसाबले बुझिदिनुहोस् भन्ने हाम्रो भनाइरह्यो र हाम अध्यक्षज्यूले उहाँहरूको भ्रमण सफल रहोस् भन्ने शुभकामना दिनुभयो। होइन, अध्यक्षज्यूले त्यही भन्नुभयो, हामी रुलिङ पार्टी र अपोजिसनको भूमिका जब फरक हुन्छ, फरक भइसकेपछि हामीलाई रुलिङ पार्टीले के गर्न चाहिरहेको छ भन्ने कुरा थाहै नभइकन हामीले अहिले यो गर्न चाहेको छ यसो गर्ने भनेर हामीले तपाईँहरूलाई भन्ने पोजिसनमै हामी छैनौँ। त्यो हामीले भन्नु भने त इम्याच्युर हुन्छ, त्यसो हुँदा हतार लिएर हामीले त्यो विषयमा बोल्ने कुरा रहँदैन। पहिला रुलिङ पार्टीको पोजिसन आओस्, सायद उहाँहरूलाई हाम्रो सपोर्ट नचाहिने पनि सक्छ, किनभने उहाँहरूले 165 अस्ति प्रधानमन्त्रीको समर्थनका लागि लिइसक्नु भएको छ। त्यसो हुँदा जब उहाँहरूसित 165 कम्फर्टेबल सफिसियन्ट नम्बर अफ एमपी चाहिँ उहाँहरूको साथमा छ, त्यसो हुँदा किन चाहियो यो अपोजिसन भनेर उहाँहरूले हामीलाई इग्नोर गरेको पनि हुनसक्छ। यद्यपि हामीले यो कुरा भनेनौँ उहाँहरूलाई, यस हिसाबले भनेनौँ, तर हाम्रो बुझाइ के हो भनेर भन्दा सबैले अन्डरस्टुड कुरा के हो भन्दा यत्रो विषय छ यस हिसाबले लान्छौँ भनिरहेको अवस्थामा हामी अपोजिसनसित उनीहरूले चाहिँ अहिलेसम्म चासो नै नराख्ने, कन्सल्ट नै नगर्नु भनेको हामीले के बुझ्ने भनेर भन्दा अहिले अपोजिसन आवश्यक छैन, यो विषय रुलिङ पार्टीले आफ्नो हिसाबले लिएर जाने भन्ने अवस्थामा रुलिङ पार्टी रहेको पनि हामीले बुझ्न सक्छौँ। तर हामीले यो विषय उहाँलाई भनेनौँ, उहाँहरूलाई हामीले यस हिसाबले भनेनौँ। हामीले उहाँहरूलाई के भन्यौँ भने हामी अपोजिसनमा छौँ, रुलिङ पार्टीले के पोजिसन हो त्यो पोजिसन उसले क्लियर गरेपछि मात्रै हामीले हाम्रो डिसिजन गर्ने कुरा हुन्छ। हिजो गभर्मेन्ट हुँदा हामीले हाम्रो प्रयासलाई अगाडि बढाएका हौँ, आज हामी अपोजिसनमा भएपछि हाम्रो अपोजिसन पार्टीको हिसाबले खेल्ने रोल हामीले खेलिरहेका छौँ। त्योभन्दा बढी अहिले हामीले गर्नु त्यो चाहिँ हतारको विषय हुन्छ भन्ने हामीले भन्यौँ। त्यसपछि हामी छलफल गर्छौँ, हाम्रो पार्टीभित्र छलफल हुन्छ, पार्टी त्यसपछि पार्टीले अफिसियल निर्णय गर्छ, त्यो नै विषय नै नआए हामीले हतारिएर निर्णय गर्ने कुरो भएन। एमसिसीको उपाध्यक्षको त होइन, उहाँहरूलाई त हामीले हाम्रो अवस्था बताइदिने हो, उहाँहरूको के रह्यो भन्ने कुराको हामीले त्यो गरेनौँ। त्यसमा त सामान्य उहाँहरूले तपाईँहरूको के हो भन्नुभयो, हामीले अवस्था यस्तो हो, हामी अहिले अपोजिसनमा छौँ, अपोजिसनमा भएको हुनाले रुलिङ पार्टीले यसलाई अगाडि बढाउँछ बढाउँदैन उसले के गर्छ त्यो कुरा हामीसित कुरा नगरिकन हामीले बोल्न मिल्दैन भन्यो। उहाँहरूले त्यसलाई सहज रूपमा लिनुभयो, किनभने डेमोक्रेसीमा हुने नै त्यही हो, रुलिङ हुँदा एउटा रोल हुन्छ, अपोजिसनमा हुँदा अर्को रोल हुन्छ। We'll be right back.